यही हो ठोडीको पार्क, पिकनिक पार्क। रुखमा बत्ती हालेको छैन त अहिले खोइ, अलि अगाडि छैन निकाल्छ उयो छ ऊ यहाँ छ ऊ बत्ती सत्ती हालेर यो पिकनिक पार्कमा अहिले राति राति चाहिँ यहाँ चट्ट बत्ती बलेको देखाएको थियो होइन अस्ति हेर्दाखेरि गहिराको उस बनाएको छ ठ्याक्क गहिराको उस बनाएको छ यो पिकनिक पार्क ट्याक्क धेरै जस्तो यो उस घरमा आउँछन् त्यहाँ बाघ छ यही हो ठोरीको ठुटेकोला यही हो अब यहाँदेखिको उतापट्टिको त्यो सबै सब इन्डिया हो यो सबै इन्डिया हो त्यहाँ इन्डियाको बोर्डर छ सबै इन्डिया यो नेपाल हो नेपालको खोला यो नेपालको पुल यो ठुटेकोला यही हो मान्छे आउने घुम्ने भनेको थिएन मैले अलिअलि वाद त गरेको ल यो कहाँ भनेको यो हाम्रो ठोडी यही मेन ठोडीको यही होइन त ठोडीको डाँडा चाहिँ हो डाँडा खोला यो अस्ति यहाँ ठोडीको उसहरूले सफा गरेको यही हेर्नु छ यहाँ ठोडीको डाँडा यहाँ घुम्ने पिकनिक स्टोर भन्ने रमाइलो गर्ने यसो खोलातिर घुम्न आउने ठाउँ ठोडीको यो मेन पिकनिक स्टोर त्यहाँनिर पुरै बत्ती सत्ती फिट गरेछ होइन खोलातिर आउँछ नि प्रायः जस्तो यो डाँडा साँडा देखाउँछ नि यो के डाँडा छोरीको के भन्छ यसलाई यो खोलालाई के भन्छ छुटे खोला छुटे खोला होइन त हेर खाएर अस्ति भर्खर सफा गरेको थियो टोलीले यहाँ अब खाएर दियोको बदल पानीको बदल पुरै उहाँतिर पुरै खोलातिर यो सब आउने इन्डियातिर घुमेर आउने इन्डियाको आउने यो भनेको पानी अब यतातिर चाहिँ जता पनि देखा पर्छ खोलातिर यहाँ पनि यही रहेछ होइन यता पुरा नि बाटो निकालेर छ ऊ ढल्ने बाटो यो ढल्ने बाटो त यो बजारबाट यतै पट्टिबाट झर्छ क्या हो है माथि डाँडाबाट हामी चाहिँ यो छुट्टे खोलातिर घुमघाम गर्दैछ है अहिले यसो हेर्दैछु अस्तितिर यहाँ छोरीको पेज हाम्रो एउटा साथीले सवाल गरेको भनेर हालिरहेको थियो अब हेरेको सवाल त बनाएको अब तत्काल फेरि अब छोरीहरूले अब फेरि फोहोर बनाइसकेको रहेछ यता फेरि रिसोर्ट बनाउनु लाग्यो होला भक्कै नयाँ रिसोर्ट बनाउनु लागेको छ यहाँ खोला छेउतिर पुरै छेउको फेरि यहाँ अर्को रिसोर्ट रहेछ है खोलामा रिसोर्ट बनाउनु चाहिँ दिन्छ यो के पर्सनल जग्गा हो यो मान्छेको अन्त खोलाले पुरै नम्बर जग्गा भत्कायो होला होइन सब रिसोर्टहरू खोलामा छ यो सब आउने घुमघाम गर्ने सबै प्रायः जस्तो इन्डियातिर आउने हो पानी मस्त आइरहेछ अब चिसो
यो यस्तो गरिब महिनामा चाहिँ तराईतिर चिसो हुन्छ यस्तै खोला खोला छाउछाउ खोज्दै हिँड्ने हो घुम्न चाहिँ त्यस्तै होला